ഇന്ദ്രണി. मेरो अभाव कसैले मेट्न नसकुन. माया लाउने छोड्ने रीत चल तर मेरो यो मुटु नजलाऊ, मुटु जलाई जलाई. दैलेख 820 नगरपालिका रुलामा जन्मेकी धना परियारको वास्तवमा यो अनुहार देख्दा नै सबैलाई एकदम चित्कार र करुणा आउँछ. दर्शकबिन, समाजमा यस्ता खालका अनगिन्ती दुर्घटना घटना र परिघटना भएका छन्. सायद यो इन्द्रणी मार्फत मात्र हेर्ने भने पनि नेपालमा तमाम यस्ता पीडा र रुदनहरू छन्, आँसुहरू छन्. तर यो देश अझै पनि यस्ता अशक्त व्यक्तित्वहरूको लागि, जो बेसहारा व्यक्तित्वको लागि र जो विपन्न छन् त्यस्ता व्यक्तित्वहरूको लागि राज्य सरकार उनीहरूको जीवन दान बन्न सकिरहेको छैन. हामी त्यही पर्खाइमा जिन्दगीका कैयौँ यात्रामा सङ्घर्ष, युद्ध र अनेक सङ्घर्षहरू गरिरहेका छौँ. र आज दैलेख निवासी आगोले पोलेर उपचारको क्रममा रहेकी गायिका धना परियारको लागि इन्द्रणी मार्फत प्राप्त भएको रकम पनि हस्तान्तरण गरौँ. दुई चारवटा धना परियार बहिनीसँग कुराकानी गरौँ भनेर हामीले स्टुडियो बोलाएका छौँ. इन्द्रा भट्टराईको नेतृत्वमा अमेरिकाको सिराक्युस न्युयोर्कमा बसोबास गर्ने नेपाली मूलका भुटनी दाजुभाइ तथा दिदीबहिनीहरूबाट सङ्कलन भएको रकम 40,196 पठाउनु भएकोमा उक्त रकमबाट बुद्धिमान कुवर र हरिकाली ढुङ्गानालाई 15,000 र अपाङ्ग गायिका सुभद्र पौडेलको लागि 5,000 पहिले नै हामीले हस्तान्तरण गरिसकेका छौँ भने धना परियारको लागि 5,000 पठाउनु भएको थियो. त्यो पैसा आज ल्याएका छौँ. रकम पठाउनु हुने सबैको नामावली विवरण बुद्धिमान कुबरलाई हामीले रकम हस्तान्तरण गर्दाखेरि हामीले त्यसमा प्रसारण गरेका छौँ. र लोक परिवेश अनलाइन रोजगारका अध्यक्ष वियोग अनुरागी उपेन्द्र हायुको नेतृत्वमा सङ्कलन भएको रकम उक्त संस्थाकी महासचिव सुषमा गिरी सहितको टोलीले 31,000 इन्द्रणी स्टुडियोमा कार्यक्रमको बेला हस्तान्तरण गर्नुभएकोले उक्त रकम आज हामीले ल्याएका छौँ. र त्यो रकम हामीलाई यहीँ आएर कार्यक्रम गरेर जानुभएको थियो. सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन्छ. 36,000 रुपियाँ हामी पहिला धना परियार बहिनीलाई दिएर कार्यक्रम अगाडि बढाउँछौँ. दर्शकबिन, धना परियार गायिका हुनुहुन्छ. दैलेख जस्तो विकट ठाउँमा जन्मिनु भएको हो. हुन त यो देशमा विकास भएको भए दैलेखका लागि विकटका र विपन्न ठाउँ भन्नु पर्दैन. त हामीले दैलेखमा पेट्रोल खाने छैन कि, अनगिन्ती त्यस्ता रमणीय ठाउँ छैन कि. दैलेखमा सबैभन्दा बढी जातिहरूको उद्गम स्थल, त्यसै पर्यटक स्थल र सबैभन्दा ग्रीष्मकालीन राजधानी दुल्लु दरबार, जहाँ ऐतिहासिक खालको दरबार भएको छ. तर त्यहाँ सबैभन्दा बढी खेतीपाती पनि हुन्छ. तर त्यहीँको मान्छेलाई हामीले विपन्न भन्छौँ. यस्तो बेसहारा हुँदा, यस्तो अशक्त हुँदा हेर्नुहोस् त, एउटा व्यक्ति हात थाप्दै आफ्नो प्राण भिक्माग्दै हिँड्नु पर्दछ. दुःख लाग्छ. पठाउनेहरूलाई सम्मान गर्दै छोटो बहिनीसँग कुराकानी गर्दछौँ. धना बहिनी, यहाँलाई स्वागत छ. नमस्कार, धन्यवाद. सम्पूर्ण इन्द्रणी परिवार अनि देश विदेशमा रहनुभएका सम्पूर्ण दादा दिदीहरूलाई मेरो तर्फबाट नमस्कार. पहिला इन्द्रणी हेर्नुहुन्छ तपाईँले? एकदमै पहिला हेर्नुहुन्थ्यो होइन? त्यो यस्तो भएको आगोले पोलियोको कति भयो समय? 19 वर्ष भइसक्यो. तपाईँको त हातैभरि यस्तो घाउ छ त. हेर्नुहोस् त दर्शक बहिनी, यस्तो घाउ छ, साँच्चै काली लाग्दो घाउ छ धना परियारको. यदि सम्पन्न परिवारमा भएको भए यो हातलाई कहिले उपचार गरिँदो होला? यस्ता घाउ भएका व्यक्तिहरूलाई कहाँ लगेर राखिँदो होला? अथवा नेपालकै ठुल्ठुला नेतालाई, ठुल्ठुला कर्मचारीलाई यस्तो लागेको भए कुन देशमा उपचार गराउन जान्थ्यो होला? श्रीमतीलाई विराम लाए श्रीमान जान्थ्यो होला, श्रीमानलाई लाए श्रीमती जान्थ्यो होला, छोराछोरीलाई लाग्यो भने अर्कै व्यापारीहरूले म गरिदिन्छु भन्दै तछाड मछाड गर्थ्यो होला. तर दुखी जनतालाई विराम हुँदा, आगलागी हुँदा, यस्ता समस्याहरू पर्दा यहाँ इन्द्रणीमा आएर रुनुको अर्को विकल्प छैन, हामीसँग मजबुत आधार छैन. आज त तपाईँ इन्द्रणीमा हुनुहुन्छ धना बहिनी, के भन्नुहुन्छ? हेर्नुहोस् त, तपाईँको हात देख्दै मलाई जिरिङ भएको छ. आज सो हिजो मैले जस्तै
प्रोग्राम मात्र हेर्ने गर्थेँ, आज चाहिँ प्रत्यक्ष आउन पाउँदा एकदमै खुसी लागेको छ। कृष्ण गणेश सर र सम्पूर्ण इन्द्रणी परिवारलाई भेट्ने एकदमै ठुलो इच्छा पनि थियो। यहाँभन्दा पहिले पनि कोसिस गरेको थियो, कल गर्नुभएको थियो, म उपस्थित हुन सकिनँ। कसरी कसरी आज चाहिँ म यहाँ आएँ र पहिलेको भन्दा हातको अवस्था अहिले चाहिँ निकै सुधार छ सर। पहिले चाहिँ एकदम गाह्रो हुन्थ्यो, यहाँ चाहिँ सुनिन्थ्यो, अहिले चाहिँ एकदमै सुधार आएको छ। हातमा चाहिँ के भन्नुहुन्छ डाक्टर साहबहरू, यो घाउहरू निको हुन्न भन्नुहुन्छ? होइन, हुन्छ, घाउहरू चाहिँ ठिक हुन्छ, सो यो चाहिँ यस्तै रहन्छ र दर्शकले हेर्नुहोस् त, यति धेरै वर्ष हुँदा पनि यहाँ कृष्णवलीहरू आउनुभयो। एकै दिनका 1 करोड झन्डै 92 लाख त हामीले स्टुडियोबाट कृष्णवलीलाई एक दिनका हस्तान्तरण गरेका छौँ। यस्ता अनगिन्ती घटना छन्, तर एउटा धना परिवार दैलेख जस्तो दुर्गम ठाउँमा जन्मिँदा संसारको पनि पहुँच पुगेन होला, अरू पनि पहुँच पुगेन, तर धना परिवारको अवस्था यस्तो छ। गोर्खा नगरपालिका वार्ड नम्बर 6 घर भई हाल अमेरिकाको टेक्सासमा बस्नुहुने श्याम कुमारी पाण्डे आमाले हामीलाई यहाँ 50,000 दिनुभएको थियो। 10,000 हामीले नन्दकिशोर यादवका लागि भन्यौँ, 10,000 अघि फेरि अर्को मुद्दामा दिउँ। अब मलाई यस्तो लाग्यो, यो बहिनीभन्दा दुःखी को आउन सक्छ? त्यस कारण मलाई दिनेहरूले, मैभित्र भगवान् छ, यसले अन्याय गर्दैन, न्याय गर्छ, जसलाई दिनुपर्छ उसैलाई दिन्छ भनेरै सायद संसारका मानिसले मलाई विश्वास गर्नुभएको। म पुल हुँ देवाजी, उहाँलाई त बसेको जति पैसा दिनुहोस् सबै उहाँलाई दिउँ, त्यो जति न्याय के हुनसक्छ? त्यस कारण म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, श्याम कुमारी पाण्डे आमालाई र उहाँको श्रीमानलाई पनि म धेरै धन्यवाद दिन्छु। तपाईँलाई कतिको पैसा आइराखेको छ? अहिले चाहिँ छैन सर, यहाँभन्दा पहिले चाहिँ आएको। कति जति पैसा तपाईँसँग सङ्कलन छ, कति भएपछि सन्चो हुन्छ, अथवा तपाईँलाई के छ मनको कुरा भन्नुहोस् त? अहिले चाहिँ टाउको लागि चाहिँ एकदमै धेरै चाहिने भनेको छ, डक्टरहरूले भन्नुभएको छ। हातको अपरेसन चाहिँ नि शुल्क नै भइरहेको छ, डक्टर हुनुहुन्छ मोहन डङ्गोल, उहाँले यो हातको अपरेसन गराइदिनु भएको छ र सहयोग सङ्कलन 2,50,000 जति भयो। 2,50,000 जति तपाईँको भयो, होइन? तपाईँको कपाल खोल्न मिल्छ? दर्शकले हेर्नुहोस् त, एकजना गायिका कसलाई रहर हुन्छ, संसारमा यस्तो हुँ, सबैले राम्रो खाउँ, राम्रो लाउँ, साथीसङ्गीसँग घुम्न जाउँ, अथवा आफ्नो क्षमता प्रतिभा र आफ्नो अदम्य साहसले केही न केही त कीर्ति राखौँ। हो बहिनी, गीत पनि गाउनुहुन्थ्यो धना, अझ गायिका त अनेक मेकअप गर्दै के गर्दै कता कता रमाएको देख्दा कति मन घोचिँदो हो, कति बिरलाग्दो रुँदो होला धना परिवारको मनलाई। अरू साथी जस्तै भएर हिँड्नको लागि के उहाँले के नै दोष गर्नुभएको थियो, दैवले यस्तो बनाइदियो, यस्ता अनगिन्ती केस आउँछन्। यी बहिनी अघि दिनुभएको श्याम कुमारी पाण्डे आमाले दिनुभएको पैसामध्ये पाँचको 20,000 म तपाईँलाई यहीँ दिन्छु। 1,100 रहेछ, दाइले पैसै नलिएर आउनुभएको थियो, भाडा राखेको पनि त्यतैतिर भयो। जो आउँछ इन्द्रणीमा मन फुट्छ, 1,100 दिनुभएको छ। टेकबहादुर समालजीलाई पनि धेरै धन्यवाद, अहिले भर्खरै इन्द्रणी मार्फत 20,000, अहिले रु 57,100 त एकैछिनका भयो। मलाई लाग्छ सबैले एक्लै थुकी सुकी हजारौँ थुकी सागर भनेको यही हो। यदि राज्यले पनि यो देशको विकासका लागि पहिला अपिल गरौँ, दुनियाँमा जुम्ला हुम्लाका नाकका सिगान देखाइ राज्यमा कैयौँ पैसा बाहिरबाट आयो, तर दलाल तस्कर र भ्रष्टहरूले काठमाडौँमा घर गङ्गम चुम्बी बनाए, तर जनता ऋणमा मात्रै जाकी, यी समस्या डाक्टर साहब यस्ताको यस्तै छ। अनि इन्द्रणीको किशोर कर्णेल कहिले प्याच बोलो भनेर कसैले आरोप लगाउँछन्, यो पार्टी मिलेन ऊ पार्टी भन्छन्, म के पार्टी हुनसक्छु, खास नेपाल पार्टी र राष्ट्रियता बाहेक के हुनसक्छ? यहाँ न म कम्युनिस्ट देख्छु, न यहाँ म काङ्ग्रेस देख्छु, सबै स्वार्थी दलाल र गुट तस्कर अनि झुन्ड झुन्डमा लाग्दै आफ्नो स्वार्थमा लाग्ने देख्छु, मलाई चित्त दुख्छ। यो देशमा नेपाली पार्टी कोही देखिएन, राष्ट्रभक्त कोही देखिएन, जनताको बुवामा कोही देखिएन, त्यस कारण कम्तीमा पनि तपाईँहरूले केही यसको अभ्यास गर्नुहोला, म तपाईँहरूलाई शुभकामना पनि दिन्छु। बहिनी, तपाईँ गीत पनि गाउनुहुन्छ, अब आज इन्द्रणीमा हुनुहुन्छ, तपाईँ इन्द्रणीमा आएको व्यक्ति अहिलेसम्म रोएर जानु परेको छैन, धेरै मान्छे कहीँ मृगौला फेरिए, धेरै मान्छेको वनमा र प्रत्यारोपण भयो, धेरै मान्छे फाँसीको सजायमा चढेका यहाँ आए, कैयौँलाई हामीले मनोरञ्जन दिएका छौँ, कैयौँलाई प्राण दिएका छौँ, मात्र सबैको साथले गर्दा पहिलोचोटि यहाँ आयौ, फेरि नि आइहाल, दैलेखी कि छोरे ट्याउ दुलाल गीत गाइहाल। भागे हल्ने बेला
के बसे हिजो का समान दिन घिन भन्यौ ओइ घिन भन्यौ आज मलाई चरित्रहीन भन्यौ मेरो अभाव कसैले मेट्न नसकुन तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त केलास पनि भेट्न नसकुन मान्दिन घिन भन्यौ ओइ घिन भन्यौ आज मलाई चरित्रहीन भन्यो मेरो अभाव कसैले मेट्न नसकुन तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त केलास पनि भेट्न नसकु यसरी तपाईँले गीत गाउनुहुन्छ घरमा को को हुनुहुन्छ बहिनी बाबा आमा दादा दिदी सबै हुनुहुन्छ भाउजूहरू सबै हुनुहुन्छ होइन दर्शकबिन धना परिवारको आवाज साँच्चै विष्णुमाझीको फेभरमा जान्छ हुन त विष्णुमाझीको अनुहार कस्तो छ दुनियाँलाई हेर्ने धोको छ उहाँ चाहेर पनि देखाउनुहुन्न तर धना परिवारको अनुहार देखाउन विफल हुनुहुन्छ उहाँलाई पीडा छ अनि यो रोदन देखाउनका लागि आज तपाईँका साथमा यी कुराहरू पुग्दै हुनुहुन्छ मलाई लाग्छ यति मिठो प्रतिभा भएको व्यक्तिको हातै नहोस् त के फरक पर्छ खड्क गर्बुजाको खुट्टै तल छैन झमक कुमारीको पनि त्यस्तै अवस्था छ अनगिन्ती अरू त्यस्ता मानिसहरू छन् जो संसारमा भित्र इच्छा शक्तिका भरमा यी हात खुट्टा र बाहिरी शरीरको बनावटको अथवा रूप रङ्ग जीव डालसँग अर्थ राख्दैन त्यस्तै हाम्रो धना परिवारसँग अदम्य त्यो एउटा कला छ त्यसको लागि जोरदार तालीसहित सम्मान गरौँ कोही तपाईँ दोहोरी सानमा गएर अथवा कहीँ कहीँ गएर अथवा फेसबुक मार्फत कैयौँलाई चक्का निकालिदिनेहरू मैले मेरो जीवनमा अनगिन्ती भेटाएको छु हरिला भरिलाहरूलाई जो दौडेर उफ्रेर हिँडेर आफ्नै क्षमतामा खान सक्छन् त्यस्तालाई लाखौँ खर्च गर्ने पनि यहाँ मेरै आँखाले प्रशस्त देखिया छ तर हो त्यस्ता मान्छे हुन् जसले धना परिवारको आवाजलाई भित्रैदेखि चिन्न सकौँ उहाँको आवाजलाई केही गीतहरू बनाइदिउँ उहाँको सिर्जनाहरू बाहिर ल्याउँ साँच्चै आवाज हामी इन्द्रेणीमा गाउने आज आउनेहरू यहाँ नेपालमा भइरहेका भन्दा फरक खालको छ तपाईँका लागि म सलाम गर्छु मानबहादुर केसीले रु 1000 फेरि थपिदिनु भयो भने आफूलाई दियो हामीले के हुन्छ र वास्तवमा मैले आज एक जोर जुत्ता फाटेको पनि धेरै भएको थियो म एक जोर जुत्ता ल्याउँला भनेर मैले हिँडिराखेका थिएँ तर त्यो जुत्ता भनेको मलाई डक्टरले पनि हल्का खालको लाउनु तपाईँ दौडने अब सक्ने अवस्था छैन भन्नुभएको थियो रु 1000 म दिएँ बहिनी तपाईँलाई नदिएर कलाइदिने मेरो श्रीमतीहरू मेरो परिवार मेरो आफन्त यहाँ त हामी काम गरेर खान सक्दछौँ जुम्लादेखि आउनु भएको छ हरि कृष्ण महतज्यू उहाँले रु 2000 हरिकृष्ण महत जुम्ला जनता माभिको प्रहुनुहुन्छ उहाँको विद्यालय टप पनि भएको थियो अस्ति भर्खरै म जुम्ला गएको थिएँ र त्यसै गरी जीवन भण्डारीजी असाध्यै जुम्लाको टप विद्यार्थी यहाँ शिक्षा विभागमा काम गर्नुहुन्छ उहाँ समाजसेवी हुनुहुन्छ उहाँले 1000 त्यसै गरी जीवन रोकायजीले 1000 गर्दाखेरि तपाईँलाई 4000 त हेर्नुहोस् त यहीँ आइपुगेको छ अहिले भर्खरै राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको एउटा कलाकार कल्याणकारी कोष छ जो यस्तै कलाकारहरू जुन दुःख पीडा परेको बेला हाम्रो एउटा नियम बनाएका छौँ त्यो नियमअनुसारको रकम हामीले हस्तान्तरण गर्ने गर्छौँ अहिलेसम्म हामी हजारौँ कलाकारहरूलाई हस्तान्तरण गरिसकेका छौँ आज संयोगवश इन्द्रेणीमा आउँदा बहिनीलाई मैले यस्तो अवस्थामा देखेँ र उहाँको त्यो स्वर त्यो आवाज साँच्चीकै नेपाली लोकदोहोरी
का कुनै पनि गायिकाको भन्दा कम छैन। आउने बैठकमै म महासचिवको हैसियतले कार्यसूचीमा कुरा राखेर बहिनीलाई हाम्रो कलाकार कल्याणकारी कोषबाट जुन अरू जसरी नै अरूलाई दिने गरी बहिनीलाई पनि दिने पहलमा म लाग्नेछु र यो 100% पुरा गर्नका निम्ति मैले हाम्रो कार्यसमितिलाई सिफारिस गर्नेछु। कार्यसमितिले कलाकार कल्याणकारी कोषलाई सिफारिस गरेर हामी अबको अर्को बैठक पछाडि बहिनीलाई हस्तान्तरण गर्नेछु। धन्यवाद, धेरै धेरै धन्यवाद छ। धना परियारको लागि नौ बहिनी गाउँपालिकाका अध्यक्ष आदरणीय शिव रिजालज्यूले रु 2000 दिनुभएको छ। जोरदार ताली दिएर उहाँलाई सम्मान गरौँ। यहाँ अहिले भर्खरै लीला जीशीजीले फेरि 1000 थपिदिनु भएको छ। 68,000 रुपियाँ आज हामीले यहीँ उहाँलाई हस्तान्तरण गरेका छौँ। र धना बहिनी, अब एउटा अन्तिम गीत गाउनुहोस्, जुन गीतबाट आज हामी तपाईँको कार्यक्रम तमाम देश विदेशका दर्शकलाई यो कार्यक्रम इन्द्रणी हेरेर तपाईँ सेयर गरिदिनु होला। तपाईँसँग पैसा छैन भने अर्को ठाउँमा यति मिठो स्वर भएको बहिनीलाई बचाउनु तपाईँ हामी सबैको दायित्व हो। 9841848935 फोन गरेर तपाईँ पैसा दिनुहोला, हामी जस्ताको तस्तै दिनेछौँ। माया लाउने छोड्ने रेत चालो तारा मेरो यो मुटु नजलाओ मुटु जलाई जलाई माझे ओ ना सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ ना छोडाई मलाई छोड्ने रीत चाला तारा मेरो यो मुटु नजलाओ मुटु जलाई जलाई माझ्यो ना सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ ना छोडाई मलाई। एउटा देउडा गीत गाइदिनुहोस् अन्तिममा जान जाँदै, तपाईँको स्वर निकै राम्रो रहेछ। न त देख्या फेसबुकमा हुए मेरी हुने वाली जीवन साथी ए न त फोन उठ्यो प्लिज फोन गरे 10 बजे राति ए न त फोन उठ्यो प्लिज फोन गरे 10 बजे राति डरै लाग्यो कि त हाम्रो ए मेरी हुने वाली जीवन साथी ए प्रीति कै तार टुट्यो प्लिज फोन गरे 10 बजे राति ए प्रीति कै तार टुट्यो प्लिज फोन गरे 10 बजे राति। दर्शकवृन्द, डुङ्गेश्वरको खोला बगिरहेको छ, ज्वाला श्रीस्थान र नाभिस्थानहरू आफ्नै तालमा खेर गइरहेका छन्। यता गढी होस् पुरानो स्वाभिमानको किल्ला गढी होस् अथवा उता माथिको मालिका होस् अथवा दुल्लु र ब्याउलीको लेखहरू होस् भैरवी र त्यस्ता अनगिन्ती तीर्थस्थलहरू हुन्। ज्वालामाईले खै के गर्यो के गर्यो यी यस्तो जीवन बिताउनु विवश छन्। यहाँबाट देखिन रहेछन् दैलेखाका गढी दुखीलाई झन बढ्दै जाँदा सुखभन्दा दुःख बढी भने जस्तै भएको छ। वास्तवमा गुराँसेबाट फर्केर हेर्दा दैलेख साँच्चै दुखी छ जस्तो लाग्दैन मलाई। ब्याउलीको लेख काटेर जाँदा माथि हिमालबाट महामयको लेखबाट हेर्दा साँच्चै ब्याउलीको लेखसम्म पुग्दा तल 8 पिसाकोट विशाला बाँटन हुँदै फर्केर आउँदा दैलेखमा यस्तो विपत्तिमा पर्ने मान्छे नहोलान् जस्तो छ। दुल्लु सबभन्दा पुरानो राज्य सिजाको ग्रीष्मकालीन राज्य र हिउँदकालीन राज्य तल थियो दुल्लुमा, तर त्यहाँ त्यस्तै भए दुःखलाई यस्तै छ। तपाईँ चक्का निकाल्ने एल्बम निकाल्ने कलाकारहरूलाई पनि म विन्ती गर्छु, तपाईँले यस्ता कलाकारलाई साथ दिनुभयो भने पो बल्ल तपाईँलाई हामी सबैले जन मनमनले स्वागत गर्दछौँ। मुनि र तकडा त आफै खर्च गर्न सक्ने छँदैछन्, त्यसकारण यो बहिनीको स्वरमा साँच्चै कति जादु छ, कति दमक छ, कति चमक छ। उहाँको अनुहार हातले तपाईँलाई चक्का निकाल्नेहरूलाई के अर्थ राख्छ, त्यसकारण उहाँको कलालाई प्रयोग गर्नुहोस्। भर्खरै यदि इन्द्रणी हेर्दै हुनुहुन्छ भने यो सेयर गरिहाल्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। कृष्ण कणेलले यो गरिराख्नु, इन्द्रणीले गरिराख्नु ठिक हो या होइन। यदि तपाईँले धेरै भए मुद्दाहरू भन्नुहुन्छ भने म पनि कुम्लो बोकेर जोगीको तालमा अर्कै मौलानमा जाउँला, किनभने मलाई पनि पीडा छ,
कति मुद्दा उठाइराख्ने, तपाईँलाई कति दुःख दिइराख्ने र आज बहिनीलाई सहयोग गर्नको लागि अपिल गर्दै म व्यवस्थापक प्रतिमा कणेल भक्त देवाजीलाई पनि धेरै धन्यवाद दिन्छु सिङ्गो इन्द्रणी युनिटलाई। अब जाँदा जाँदै केही भन्नु छ त बहिनी? मेरो लागि यति भनिदिनु भयो, मैले सोचेकै थिएन यस्तो हुन्छ भनेर। सो आज कति रोएको होला धन भनेर नसोचिदिनु होला। म आज एउटा यस्तो म अघिदेखि नै नर्भस नै थिएँ होइन। तम्रो साथमा हामी लाग्यौँ नरो, अब धना एक वर्षमै ल्याउनेछौँ यहाँ, खुब हँसिलोपना, मुस्कान, राम्रो मान्छे, राम्रै स्वर, राम्रै रहेछ भन्लान्, सबले बन्धन कुद्ने कस्तुरी पो हैछ भन्लान्, सबैले चिन्लान्, तपाईँलाई राम्रै होला। उपचार काहीँ केही भएको छ कि भएको छैन? तपाईँलाई यो हात त ठिक गरे, यो हात ठिक हुन्छ भन्नुभएको छ कि यो फेर्ने भन्नुभएको छ के भन्नुभएको छ भन्नुहोस् त? यो घाउ त यस्तो छ, हेर्नुहोस् त, ओहो डरै लाग्दो छ घाउ। हवस् त दर्शक बहिनी, जति डोरी बाटे पनि गाँठो एउटै भने जस्तै, हामी धना परिवारको लागि बचाउ अभियानमा कार्यक्रम इन्द्रणी सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यो भिडियो विभिन्न ठाउँमा पुर्याउनु पर्छ, त्यस कारण नजिकैको बेल दबाइदिनु होला। बहिनीलाई बचाउँ, फेरि पनि सन्चो बनाएर यहीँ ल्याएर नचाउँ भन्दै तपाईँका साथबाट सिङ्गो इन्द्रणी युनिट सहित इन्द्रणी फुटल्यान्ड नयाँ मानिसहरूलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक कृष्ण कणेल पनि बिदा हुन्छु। नमस्ते।